प्रचण्ड तपाईँ हामीले अहिले पनि अनुभूति गर्न पाएका छौँ कि उहाँको गतिविधि अनुसार के सक्रिय रूपमै उहाँ उदाइरहनु भएको छ, उहाँको पार्टी खस्किँदै गइरहेको छ। गुणात्मक हिसाबले हेर्ने हो भनेदेखि होइन, उहाँको अब सिट अनुसार हेर्ने हो भनेदेखि उहाँ खस्किनु भएको छ, तर सबैलाई खेलाउने काम चाहिँ उहाँले गरिरहनु भएको छ कि प्रचण्डले, कसलाई मिलाउने कसलाई फ्याल्ने सबै उहाँकै नेतृत्वमा भइरहेको छ। एमालेमा हुँदाखेरि चाहिँ मैले भन्न सक्दिनँ थिएँ होइन दुर्गा प्रसाद राम्रो मान्छे हो भनेर, तर अहिलेको मितिमा चाहिँ गतिविधि अनुसार जुन उहाँले अब केन्द्रीय सदस्य नै उहाँले राजीनामा दिनु भयो, यस्ता पार्टीमा म बस्दिनँ भनेर भन्नुभयो, म कार्यकर्ताको नेता हुनु छैन, म जनताको जननेता हुन चाहन्छु भनेर उहाँको अभिव्यक्ति मार्फत सुनिन सक्छौँ नि, त्यो एकदम स्वागत योग्य छ, म जनताको दास भएर काम गर्छु भनेर उहाँले भन्नुभएको छ, त्यो एकदमै उहाँको लागि एकदमै उपयुक्त पनि हुन्छ एक हिसाबले, र देश र जनताको लागि पनि एकदमै भलो हुन्छ। बालिन शाहको स्टाटस मार्फत पनि हामीले बुझ्न सक्छौँ, बालिन शाहलाई यी झोलेहरू तारतार घेरा हालेर विभिन्न आरोप अथवा प्रति आरोप र बालिन शाहलाई मार्ने समेत पनि धम्की पनि दिएको थियो, तपाईँ हामीले सामाजिक सञ्जालमा फुटेज पनि देख्न सक्छौँ। यिनीहरू भनेको मुलुकलाई पतन गराउन चाहने हो कि, यिनीहरूको सिद्धान्त भनेको मुलुक पतन गराउन चाहने कसरी हुन्छ, यो देश दोहन गर्न चाहने कसरी हुन्छ, यो मुलुकलाई विदेशीको गुलाम बनाउने यिनीहरूको मनोशय नै त्यही छ कि। अब राष्ट्रपति त रामचन्द्र पौडेल हुने भए जनजीविकाको मुद्दालाई सम्बोधन गर्नु र कता कता राष्ट्रिय सहमति रे के, हेर्नुहोस् न यिनीहरू देश र जनताको पक्षमा राजनीति गर्न आएको होइन कि, आफ्नो सत्तालाई कसरी हुन्छ साझेदारी गर्नको निमित्त उहाँहरू राजनीतिमा आउनु भएको जहाँसम्म हामीले बुझ्न सक्छौँ के। काङ्ग्रेसले के काम गर्यो नेपाली जनताको लागि, आजसम्म के विकास दिन सक्यो नेपाली काङ्ग्रेसले, माओवादीले के दिन सक्यो, ती सांसदहरूलाई चुनौती दिन चाहन्छौ कि किन दिन चाहन्छु भनेदेखि, मसान घाट होइन भोलिको दिन हामी तपाईँहरूलाई मसान मसान घाट लाउँछु, यदि अब राष्ट्रघाती काम गर्नुभयो भने अब हामी जस्ता युवाहरू हरेक जागिसकेका अवस्था छ, यो राष्ट्रपति जस्तो आलङ्कारिक पदको लागि उहाँहरू दौडधुप जुन दौडधुप गरिरहनु भएको छ, तपाईँको लिएर चाहिँ घरि यो सम्मिली घरि यो सम्मिली साँच्ची नै काहीँ नभए जात्रा हाडीगाउँमा भन्थे, यो नेपालमै हुँदो रहेछ कि। गौरवशाली रोस्टममा गएर चाहिँ सुशासनका कुरा गर्नुहुन्छ उहाँहरू, हेर्नुहोस् न समृद्धको कुरा गर्नुहुन्छ, सुखी बनाउँछौँ नेपाली जनतालाई भन्नुहुन्छ उहाँले, आजसम्म तपाईँले केही गरेको देख्नुहुन्छ परिवर्तनको नाममा, यहाँ केही भए बारम्बार परिवर्तनको नाममा रिभोल्युसन भयो तर जनताको जीवन स्तरमा इभोल्युसन आउने काम भएन के, नेपाली काङ्ग्रेसको जति मत किन राष्ट्रपालाई नदिएको त, त्यसमा नि प्रश्न चिन्ह रहला नि त एक हिसाबले, राप्रपालाई किन त्यति मत दिएर नजिताएर पठाएको। अब नेपाली जनतालाई म के आह्वान गर्छु भनेदेखि, अब हामी कुनै पार्टीको अन्डरमा नरहौँ होइन, अब मुलुक नरहने अवस्थामा छ र मुलुकलाई बचाउनुपर्छ, अब तपाईँ हामी अब भोलिको दिनमा नेपाली भनेर जुन स्वाभिमान छ होइन, जुन इज्जतका साथ हामी बाँचिरहेका छौँ, त्यसलाई नभेट्न दिनको निमित्त तपाईँ हामी एकपटक सडकमा उम्यौँ र यी सत्ताका मालिकहरूलाई ठेगाना लगाउनुपर्छ, यिनीहरूलाई बारम्बार हामीले हेरिसक्यौँ, यिनीहरूबाट कतै पनि परिवर्तन सम्भव हुनेवाला छैन। चुनाव आउनुभन्दा अगाडि कतिवटा कति दिवा सपनाहरू यिनीहरूले बाँडे, जब चुनाव सके पश्चात यिनीहरूको आचरण यिनीहरूको बानी यिनीहरूको नेचर कस्तो रहेछ भनेर तपाईँहरूले छर्लङ्गै बुझ्न पाउनु भयो नि। यसलाई भन्ने बेला देशको सार्वभौमसत्ता सम्पन्न नीति भनेर भनिन्छ, यो यद्यपि पनि रहेन, अब यसलाई बचाउनको निमित्त अब र नेपालीमा अस्मिता जोगाउनको लागि तपाईँ हामी एकचोटि सडकमा उम्यौँ, तपाईँ हामी सबभन्दा एकजुट हुनुपर्छ र यिनीहरूलाई चार पाटा मोडेर यो नेपालबाट कटाउनुपर्छ भन्ने मान्यताले अब हामी अगाडि बढ्नुपर्छ कि। आदरणीय दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ बिरगो उर्खाली अनलाइन टिभी, आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ आशिक खतिवडा, स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद हजुर। आरामै हुनुहुन्छ? एकदम आराम छ। यहाँ त पहिला पनि आन्दोलनबाट चर्चामा आउनु भएको थियो निकै नै होइन, एमसिसीको आन्दोलनमा, अब पनि आन्दोलन सुरु हुन लागेको छ नि, के छ त अब सडकमा होमिन्छ कि होमिँदैन त? होइन, अब सिनियरहरू पनि त्यस्तै देखेको तपाईँ हामीले अनुभूति गर्न सक्छौँ एक हिसाबले, किनभनेदेखि मुलुकै नरहने अवस्था आइसकेको छ र अब मुलुकलाई संरक्षण दिनको अथवा मुलुक बचाउनुपर्छ भन्ने विशेष गरी यो आन्दोलन सञ्चालन हुँदैछ होइन, काठमाडौँको 20 वर्षे पश्चात यो आन्दोलन सुरुवात पनि हुँदैछ र म त्यसमा पनि हुम्मिनी एउटा प्रयत्न पनि गरिरहेको छु, हेरौँ अब त्यो आन्दोलनको मार्गदर्शन कस्तो हुन्छ, आन्दोलन कस्तो गतिमा जान्छ हेरौँ। भनेपछि यसपालि पनि आउनुहुन्छ आन्दोलन? होइन, मुलुकलाई निकास दिन, अहिले हामीले मुलुकलाई निकास दिन सकेका छैनौँ एक हिसाबले होइन, मुलुक अस्थिरताको बाटोमा गइरहेको छ, मुलुकमा सङ्कट आएको अवस्था छ र अब स्वपूर्त रूपमा विदेशी शक्तिहरूको पनि हावी भइरहेको छ र बारम्बार यिनै सत्ता र यिनै सत्ताका मालिकहरूले राज्य सत्ता चलाएको अवस्था पनि छ होइन, अब राष्ट्रवादी पार्टी भनेर उहाँहरूको पार्टीहरू सबै अहिले स्थिरता नभएको राजनीति भनेर नि हामीले देख्न सक्यौँ, सबै राष्ट्रवादी पार्टीहरूले पनि राजीनामा पनि दिइसक्नु भयो, यी सत्ता यो सत्ता समीकरणमा बसेर कुनै पनि हिसाबमा हामीले परिवर्तन ल्याउन सक्दैनौँ, हामीले चेन्ज कतै पनि ल्याउन सक्दैनौँ, तसर्थ अब हामी अपोजिसनमा बसेर हामी काम गर्छौँ भनेर हिजै राप्रपाले
पनि अब त्यो सरकारलाई सरकारको समर्थन पनि फिर्ता लिनु पर्यो, सरकारबाट बाहिरिनु पनि भयो, सबै जो जोले मन्त्री पद ग्रहण गर्नुभएको थियो सबैले राजीनामा पनि दिनुभएको अवस्था छ, र राज्यसभाको पनि अब समर्थन उहाँले फिर्ता त अहिले राज्यसभाले चाहिँ अलिकति तपाईँको कस्तो भयो भने सरकारबाट बाहिरिने समर्थन फिर्ता नलिने देख्दाखेरि चाहिँ राज्यसभा अझै पनि सरकारलाई सपोर्ट गरेर होइन उहाँहरूसँगै सहकार्य गर्ने जस्तो पनि देख्न सकिन्छ होइन? अहिले अहिलेसम्मको चाहिँ अब निर्णय आएको छैन होइन, जहाँसम्म लाग्छ रवि लामिछानेको पार्टी भनेको अब सबै एउटा केही गर्छु भनेर एउटा हुटुटी भएका सबै एउटा युवाहरू हुनुहुन्छ होइन, सबै एक हिसाबले इन्टेलेक्चुअल हुनुहुन्छ, सबै डक्टरहरू आउनु भएको छ एक हिसाबले, अब जहाँसम्म लाग्छ उहाँहरू पनि छलफल गर्नु भइरहेको होला, यसको विषयमा गोसेप गर्नु भइरहेको होला, सकेसम्म अब छिटो छिटोभन्दा छिटो उहाँहरू पनि यो समर्थन फिर्ता लिनुहुन्छ जहाँसम्म लाग्छ। जस्तो राप्रपाले समर्थन फिर्ता लिएको कुरा गर्नुभयो भने यहाँ यो कुरालाई लिएर चाहिँ के भन्नुहुन्छ? होइन बेठिक हो होइन, राप्रपाले यो निर्णयलाई हामीले स्वागत योग्य निर्णय पनि भन्न सक्छौँ, किनभनेदेखि राप्रपाले विगतमा हामीले के भनेका थियौँ भनेदेखि एउटा हिन्दूवादी चिन्तन बोकेको पार्टी एक हिसाबले होइन, राष्ट्रस्था बोकेको पार्टी एक हिसाबले यो जुन यो सत्ता समीकरणमा जानु नै कतै पनि हुँदैन थियो भन्ने हाम्रो मान्यता हो कि, राष्ट्रवादीको हुलमा पो जानुपर्छ त राप्रपा भन्ने पार्टी एक हिसाबले। अब यस्तो तपाईँको लिएर चाहिँ गणतन्त्र ल्याउने प्रमुख नायक कमरेड प्रचण्डको सत्ता समीकरणमा गएर हुमेर कतै पनि अब आफ्नो एजेन्डालाई उहाँले स्थापित गर्न सक्नुहुन्छ त्यहीँबाट हामीले बुझ्न सक्दैनौँ। एक हिसाबले थोरै मात्रामा केही मात्रामा चेन्ज त ल्याउनु भएको छ होइन राप्रपाले, राप्रपालाई ल्याउनु भयो अलिकति बताइदिनुहोस् न। अनि चेन्ज पनि तपाईँको लिएर गएर चाहिँ अब जुन अब राष्ट्रपिता पृथ्वीनारायण शाहलाई जुन मान्नुपर्ने थियो होइन, त्यो पनि अब आधिकारिक रूपमा जस्तै अब क्यालेन्डरमा पनि छापिएको अवस्था छ, जो विगतमा लामो समयदेखि गिर्जा बाबुले हटाए पश्चात आजको मितिसम्म जिन्दगी बिदा नदिएको यही लिङ्गदेल राजेन्द्र लिङ्गदेलको कार्यकालमा हेर्नुहोस् न बिदा दिएर देखाइदिए पनि एक हिसाबले, के अरे जनयुद्ध दिवसको दिनमा उहाँहरू हिलमिल हुनुभएको थिएन अरे, यद्यपि प्रचण्डको एकरो निर्णय रहेछ के हो, एकरो निर्णय लिएर बिदा दिनुभयो हजुर एक हिसाबले। त्यही त प्रचण्ड राष्ट्रवादी भयो, प्रचण्ड राजावादी भयो भनेर वाउ वाउ पनि गरे केही दिन अगाडि होइन, आएर त त्यो देखिएन नि होइन, मैले हामीले पहिले भनेको प्रचण्डको 30-32 सिट लिएर आउनु भएको छ उहाँले, तर सबैलाई घुमाउने चाहिँ अहिले प्रचण्ड नै देखिन्छ कि हजुर, उहाँको एउटा राजनीतिक चतुराई पनि एक हिसाबले हामीले देख्न सक्छौँ। प्रचण्ड तपाईँ हामीले अहिले पनि अनुभूति गर्न पाएका छौँ कि उहाँको गतिविधि अनुसार के सक्रिय रूपमै उहाँ उदाइरहनु भएको छ एक हिसाबले, यद्यपि उहाँको पार्टी खस्किँदै गइरहेको छ होइन, गुणात्मक हिसाबले हेर्ने हो भनेदेखि होइन, उहाँको अब सिट अनुसार हेर्ने हो भनेदेखि उहाँ खस्किनु भएको छ, तर सबैलाई उहाँले सबैलाई खेलाउने काम चाहिँ उहाँले गरिरहनु भएको छ कि प्रचण्डले, कसलाई मिलाउने कसलाई फ्याल्ने सबै उहाँकै नेतृत्वमा भइरहेको छ जहाँसम्म मलाई लाग्छ कि, नयाँ पार्टीदेखि लिएर पुरानो पार्टीलाई पनि उहाँ आफैले खेलाइरहनु भएको छ। राष्ट्रवादी भनौँ त राप्रपा अथवा राष्ट्रपाहरू पनि उहाँकै सत्ता समीकरणमा मिल्नु पनि उहाँकै कारण हो नि त एक हिसाबले, सबैलाई संयोजन पनि उहाँले गर्नुभयो, सबैलाई सामेल पनि गर्नुभयो एक हिसाबले, निकाल्ने काम पनि गर्नुभयो, विभिन्न रणनीति अपनाएर विभिन्न कूटनीतिक ढङ्गबाट रवि लामिछानेलाई फसाउने काम पनि उहाँहरूकै नेतृत्वमा भयो जहाँसम्म हामीलाई लाग्छ, किनभनेदेखि धेरै सांसदहरूको विभिन्न भ्रष्टाचारका मुद्दाहरू भ्रष्टाचारका फाइलहरू चाहिँ त्यो समयमा नखोलिदिने, यदि रवि लामिछानेको मात्रै खोल्ने चाहिँ त्यो कारण चाहिँ के होला र खास गरी रवि लामिछाने तपाईँको एउटा गृहमन्त्री पद ग्रहण गरे पश्चातै यसलाई इस्यु बनाइदिएर रवि लामिछानेलाई फालेको हो नि त एक हिसाबले, उहाँहरू डराउनु भएको हो कि त्यही हो एक हिसाबले, अब भ्रष्टाचारको अब फाइलहरू खोलिने भयो भनेर उहाँहरू एक हिसाबले डराउनु पनि भएको अवस्था छ, त्यही भएको कारणले पनि हामीलाई लाग्छ कि, नभए त यिनीहरूले कानुनी कठारामा उभ्याउने भइहाले। अब तपाईँको लिएर चाहिँ प्रधानमन्त्री पद पश्चात त उहाँ नै हो सबभन्दा ठुलो हाइरकी पद भनेकै उहाँ पावरफुल व्यक्ति नै उहीँ हुनुहुन्छ एक हिसाबले, र हरेक संवैधानिक निकायहरूमा उहाँले नै हेरफेर गर्नुहुन्छ कि। जस्तो अब अहिले दुर्गा प्रसाईले चाहिँ यो व्यवस्था नै ठिक छैन, व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर विभिन्न ठाउँमा मेची महाकाली अभियानै चलाएर हिँड्नु भएको छ, कस्तो लाग्छ यहाँलाई? होइन अब उहाँले गर्नुभएको छ अब ठिक छ, अब उहाँले अब विभिन्न राजाको हिन्दू राष्ट्रस्थाको कुरा गर्नुभएको छ, र नागरिक बचाउ अभियान मुख्य प्रमुख एजेन्डा चाहिँ नागरिक बचाउ अभियान भनेर उहाँले जुन अब आफ्नो अब जेस्टरमा पनि प्रयोग गर्नुभएको भनेर मैले पनि अब स्वयं त म जान पाइनँ एक हिसाबले होइन, यद्यपि अब त्यहाँ अब हजुरहरूको त्यो फुटेज मार्फत मैले पनि देखेको थिएँ कि नागरिक बचाउ अभियान अब देशको अर्थतन्त्रको विषयमा उहाँले कुरा गर्नुभएको थियो, र
लघुवित्त सहकारीको विषयमा पनि उहाँले गर्नु कुरा गर्नुभएको थियो र नागरिकलाई कसरी उत्थान दिन सकिन्छ होइन नागरिकको समस्या कसरी हल गर्न सकिन्छ भनेर उहाँले प्रमुख एजेन्डा पनि उहाँको त्यो रहेछ होइन उहाँको आइडियोलोजी अहिले हालसम्मको लागि ठिक छ हेरौँ अब आगामी दिनहरूमा के हुन्छ हेरौँ न हामीले धेरै धेरैलाई निहाल्यौँ होइन अब सबै अब सुरु सुरुमा आउँदा जो पनि अब तपाईँको लिएर चाहिँ खोक्रो राष्ट्रवादको कुरा गर्छन् एक हिसाबले सबै कोही पनि भन्दैन नि त म यो भ्रष्टाचार गर्छु म नराम्रो काम गर्छु होइन भने त कसैले पनि भन्दैन जो आउँदाखेरि पनि जनतालाई भ्रम र भुलाइमा अथवा पार्लियामेन्टमा पाल्नको लागि त विभिन्न खोक्रो राष्ट्रवादकै कुरा गर्ने हो जो पनि एक हिसाबले अहिलेको अवस्थामा चाहिँ उहाँलाई साथ दिन ठिक होइन अहिलेको परिप्रेक्ष्यमा हिजोको केही समय लगातै एमालेमा हुँदाखेरि चाहिँ मैले भन्न सक्दिनँ थिएँ होइन दुर्गा प्रसाद एकदम राम्रो मान्छे हो भनेर तर अहिलेको मितिमा चाहिँ अहिलेको जुन उहाँको गतिविधि अनुसार जुन उहाँले अब केन्द्रीय सदस्य नै उहाँले राजीनामा दिनुभयो यस्ता पार्टीमा म बस्दिनँ भनेर भन्नुभयो म कार्यकर्ताको नेता हुनु छैन म जनताको जननेता हुन चाहन्छु भनेर उहाँको अभिव्यक्ति मार्फत सुनिन सक्छौँ नि त्यो एकदम स्वागत योग्य छ म जनताको दास भएर काम गर्छु भनेर उहाँले भन्नुभएको छ यो एकदमै उहाँको लागि एकदमै उपयुक्त पनि हुन्छ एक हिसाबले र देश र जनताको लागि पनि एकदमै भलो हुन्छ जहाँसम्म लाग्छ कि यहाँहरूको साथ सहयोग रहन्छ हुन्छ हाम्रो सहयोग छ होइन राम्रो गर्ने मान्छे उहाँ मात्रै होइन भोलिको दिनमा तपाईँ नै राम्रो काम गरेर आउनुभयो भने तपाईँलाई समर्थन हुन्छ चाहे जुनसुकै व्यक्तिलाई हामी समर्थन गर्न तयार छौँ होइन नराम्रो गर्नेलाई हामीले विरोध गर्छौँ हामी खबरदारी गर्छौँ हामी सचिन उहाँहरूलाई आग्रह गर्छौँ एक हिसाबले निवेदन गर्छौँ नैतिकताको पाठ अब हामीले पढाएर उहाँले बुझ्नुहुन्न खास गरी उहाँहरू आफै शिक्षित हुनुहुन्छ अब हामीले उहाँहरूलाई यस्तो कुराहरू गर्यो भनेदेखि उहाँहरूले अब तपाईँको लागि चाहिँ भर्खर जन्मे बाँच्छु भनेर त्यो विभिन्न अभिव्यक्ति नै दिनुहुन्छ एक हिसाबले होइन उम्रिन पासेन तिन पात भनेर विभिन्न दिनुहुन्छ एक अभिव्यक्ति दिनुहुन्छ उहाँहरूले विभिन्न उखान टुक्का हान्नुहुन्छ हो यद्यपि उहाँहरूलाई चाहिँ हामी जस्ता युवाहरूप्रति एउटा विश्वास पनि छैन एक हिसाबले उहाँहरू नै सर्वसम्मत मै आफै हो भन्ठानुहुन्छ कि जति पनि सत्ता र शक्तिमा बसेका नेताहरू छ नि युवाहरू कसैलाई मौका नदिएको अवस्था पनि छ एक हिसाबले र जो आफ्नो पार्टीमा जुन अब राष्ट्रवादीको कुरा गर्छन् नि होइन जो देश बनाउने पक्षमा हुन्छन् उनीहरूलाई चाहिँ टिकटबाट रोक लगाइने काम गरिन्छ वञ्चित गर्ने काम गरिन्छ त्यही दुर्गा प्रसादले हेर्नुहोस् न टिकट दियो त केपी ओलीले दिएन नि त एक हिसाबले अब भीमरावललाई दिएन नि हेर्नुहोस् कति काम छ राष्ट्रवादी जुन अब एमसिसीको खरो विरोध गरेका ती तमाम नेताहरूलाई कसैलाई पनि ठुल्ठुला राजनीतिक दल भनौँदाहरूले कसैलाई पनि टिकट दिएन त्यही त केही गर्छु भनेर नेपालमा जो अगाडि आउन खोज्छ उसैको खुट्टा तान्ने प्रवृत्ति चाहिँ फेरि पनि दोहोरिएको छ भनौँ न सधैँ उस्तै देखिन्छ जस्तो बालेन शाहको स्ट्याटस पनि हेर्नुभयो बालेन शाहको स्ट्याटस मार्फत पनि हामीले बुझ्न सक्छौँ बालेन शाहलाई यी झोलेहरूले तपाईँको लिएर चाहिँ चारतर्फी घेरा हालेर विभिन्न आरोप अथवा प्रति आरोप र बालेन शाहलाई मार्ने समेत पनि धम्की पनि दिएको थियो तपाईँ हामीले सामाजिक सञ्जालमा फुटेज पनि देख्न सक्छौँ सुकुमवासीको नाममा रजाई गरेर यहाँ हुकुमवासीहरूले यहाँ तपाईँको लिएर चाहिँ बालेन शाहलाई खुकुरी पनि देखाएका थिए खुलाम रूपमा सडकमा पनि तपाईँ हामीले हेर्न सक्नु सकेनौँ भने केही गर्छु भनेर एउटा हुटुटी लिएर आएका युवाहरूलाई कहाँ टिक्न दिन्छन् त यिनीहरू भनेको मुलुकलाई पतन गराउन चाहने हो कि यिनीहरूको सिद्धान्त भनेको मुलुक पतन गराउन चाहने कसरी हुन्छ यो देश दोहन गर्न चाहने कसरी हुन्छ यो मुलुकलाई विदेशीको गुलाम बनाउने यिनीहरूको मनोशय नै त्यही छ कि हजुर यहाँले विदेशीको गुलाम बनाउने कुरा गर्नुभयो जस्तो राष्ट्रपतिको कुरामा पनि इन्डियाको कोही व्यक्तिले चाहिँ चुज गरिदिनुपर्ने नेपालको राष्ट्रपति होइन के भन्नुहुन्छ यो कुरालाई अब तपाईँको लेखेर चाहिँ एसटी मुनिकोले पनि अब एक हिसाबले उहाँको ट्विट मार्फत पनि उहाँले विभिन्नलाई भन्नुभयो होइन अनुराधा कोइरालालाई पनि उहाँले सिफारिस गर्नुभएको थियो एक हिसाबले यद्यपि अब त्यो सफल त कता पनि हुनेवाला छैन एक हिसाबले अब राष्ट्रपति त रामचन्द्र पौडेल हुने भइहाल्यो नि भने एक हिसाबले रामचन्द्र पौडेल हुनुहुन्छ अब रामचन्द्र पौडेले हुने एक हिसाबले अब 8 दलीय गठबन्धनको कन्फर्म बहुमत हो अब कसैको बहुमत छैन एक हिसाबले अब प्रधानमन्त्रीको पनि सत्ता आलो पालो भइसकेको छ अरे राष्ट्रिय सहमति रे यहाँ जनजीविकाको मुद्दालाई सम्बोधन गर्नु र कता कता राष्ट्रिय सहमति रे के हेर्नुहोस् न सत्ता समीकरणलाई उहाँहरूले राष्ट्रिय सहमति भन्नुहुन्छ यो यिनीहरू के गर्न चाहन्छन् भनेदेखि यिनीहरू देश र जनताको पक्षमा राजनीति गर्न आएको होइन कि आफ्नो सत्तालाई कसरी हुन्छ साझेदारी गर्नको निमित्त उहाँहरू राजनीतिमा आउनु भएको जहाँसम्म हामीले बुझ्न सक्छौँ कि अहिलेसम्म उहाँले के काम गर्नुभयो त भनेर देखाउनु परेन भने बा काङ्ग्रेसले के काम गरेन नेपाली जनताको लागि आजसम्म के निकास दिन सक्यो नेपाली काङ्ग्रेसले माओवादीले के दिन सक्यो एक हिसाबले यहाँ तपाईँको लागि जातपातको नाममा यहाँ जनतालाई भड्काइरहेको अवस्था छ यिनीहरू काम गर्न नै आएको होइन के
अब एमाले सुभाष निमाङलाई उठाएको छ एक हिसाबले, होइन उहाँले जित्नु हुँदैन यद्यपि कतापि पनि. अब राप्रपाले त अब एक हिसाबले अब चुनावमा भागै लिँदैन होला हामीले बुझेअनुसार, कि अहिले जुन अब सरकारबाट पनि बाहिरियो. राप्रपाले यदि निमाङलाई मतदान गऱ्यो भने त राप्रपा त एक हिसाबले गणतन्त्रवादी पार्टी भनेर हामीले त्यो दिनबाट त बुझ्न नि सक्छौँ नि. राप्रपा पनि गणतन्त्र जसले लिएर आयो उहाँकै शरणमा गएर चाहिँ मन्त्री उप प्रधानमन्त्री गएको हो नि हिजो त. होइन हिजो हो, अब उहाँहरूले यद्यपि तपाईँ हामीले के बुझ्न सक्छौँ भनेदेखि उहाँहरूले अहिलेसम्म कसैले औँला ठडाउन सक्ने उहाँहरूले त्यस्तो काम पनि गर्न सक्नु भएको छैन, होइन. यद्यपि राजेन्द्र लिङ्गेल खराब भनेर के मानेमा खराब भनेर कसैले औँला ठडाउन सकेको छैन. उहाँहरूले के भन्नुभएको थियो भनेदेखि प्रचण्डलाई शुद्ध राष्ट्रवादी चिन्तनमा हामी ल्याउँछौँ, हाम्रो मुद्दामा हामी सहमति गराउँछौँ भन्ने मान्यताले उहाँहरू अगाडि बढ्नुभएको थियो र उहाँहरू अग्रसर भएर सत्तामा जानुभएको हो कि, त्यो सरकारमा सामेल हुनुभएको हो उहाँहरू, नभए उहाँहरू कतापि पनि हुँदैन हुँदैन थियो कि. सबै राजनीतिको दलको सहकारी बिना राष्ट्र संस्था नेपालमा आउँदैन थियो भनेर राजेन्द्र लिङ्गेलज्यूको मान्यता पनि त्यही थियो एक हिसाबले. सहकारी हुन नसकेकै कारणले, प्रचण्डलाई राजावादी बनाउन नसकेकै कारणले चाहिँ सरकारबाट बाहिरिएको हो त राप्रपा. एक हिसाबले त्यो पनि हो, हेर्नुहोस् होइन, आफ्नो अब आफ्नो एजेन्डा कतै पनि स्थापना नहुने देखे पश्चात त्यो ठाउँमा बसेर के काम लाग्यो भन्नुहोस् न भनेको के. राप्रपाको एजेन्डा भनेको तपाईँको लिएर चाहिँ कन्जर्भेटिभ धार हो, होइन. अब माओवादीहरूलाई कतै पनि यो कुरो स्वीकार्यजनक हुनेवाला छैन, प्रतिगमन भन्छन्, हेर्नुहोस् सदनमै तपाईँको लिएर चाहिँ कतिचोटि प्रतिगमनहरू उग्र गतिमा अगाडि बढिरहेको छन् भनेर धेरै सांसदहरूले भनिरहेका थिए. हामी ती सांसदहरूलाई चुनौती दिन चाहन्छौँ कि किन दिन चाहन्छौँ भनेदेखि मसान घाट, होइन, भोलिको दिन हामी तपाईँहरूलाई मसान घाट लाउँछौँ यदि अब राष्ट्रघाती काम गर्नुभयो भने. अब हामी जस्ता युवाहरू हरेक जागिसकेका अवस्था छ, हामीले बारम्बार भन्यौँ उहाँहरूलाई, धेरैचोटि सचेत गरायौँ, अब हामी हजुरहरूलाई चेतावनी पनि दिन चाहन्छौँ किनभनेदेखि हामीले बारम्बार धेरैचोटि हेऱ्यौँ, अब हामी सहेर बस्नेवाला पनि छैनौँ यद्यपि बारम्बार यो अन्तिम पटक हुनेवाला छ, अब अन्तिम लडाइँ हामी पनि लड्न त्यसमा अब तयार छौँ कि, वार कि पार गरेर हामी गरेरै छाड्छौँ भन्ने हाम्रो मान्यता हो, होइन. बारम्बार ल काम गर्नुहोस् न, काम गर्न उहाँहरूलाई कसले बाधक बनिदियो भनेको के. बारम्बार यो राष्ट्रपति जस्तो आलङ्कारिक पदको लागि उहाँहरू दौडधुप गरिरहनु भएको छ, तपाईँको लिएर चाहिँ घरि योसँग मिल्ने राष्ट्रपति जस्तो आलङ्कारिक पदलाई के आवश्यक भनेको के. पुष्पकमल दाहालजीलाई जुन सत्ता समीकरणमा जुन निर्णय गरिएको थियो, होइन, त्यही मापदण्ड अनुसार उहाँ चल्न सक्नु हुँदैन थियो, उहाँलाई जता फाइदा त्यतै ढल्किनु हुँदो रहेछ के, बलेको आगो मात्रै ताप्नु हुँदो रहेछ भनेर जुन अब पुष्पकमल दाहाल मार्फत पनि बुझ्न सक्छ र कतिपयले सामाजिक सञ्जालमा अब एउटा ट्रोल पनि बनाएर हालेको अवस्था थियो कि, जुन छेबारोको विषयमा पनि हालेका थिए, छेबारोले रङ फेरे भन्दा पनि उहाँले छेबारोलाई पनि जित्न सफल हुनुभयो भनेर पनि हालेका थिए नि. हेर्नुहोस् अहिले नि प्रधानमन्त्रीलाई के ट्रोल नेपाल विभिन्न अब ठुल्ठुला पेज भनौँदाहरूले पनि हालेका थिए नि. अहिले जे भइरहेको छ राजनीतिमा, होइन, जुन यो 2-3 महिनाको बिचमा देखिएको छ, यस्तो पहिला देखिएको थियो कि थिएन, यहाँलाई कुनै याद छ? होइन, मैले त यो पहिलोचोटि नै देखेको भनेर के एक हिसाबले साँच्ची नै काहीँ नभए जात्र हाडीगाउँमा भन्थे यो नेपालमै हुँदो रहेछ कि. यस्तो काहीँ देखेको सुनेको थिएन मैले आजसम्म, यो यस्तो राजनीति पहिलोचोटि विश्वमा धेरै इतिहासहरू हामीले पढ्यौँ एक हिसाबले, होइन, तर यो पहिलोचोटि नेपालमा मात्रै यस्तो हुँदो रहेछ कि, जुन सत्ताको लागि के. यहाँ जनजीविकाको मुद्दालाई कसरी हुन्छ सम्बोधन गरौँ भने त कसैको इच्छा र कसैको चाहनै देखिएन कि एक हिसाबले भनेको. कसरी हुन्छ सत्तामा पुगौँ, कसरी हुन्छ देश द्वन गरौँ, कसरी हुन्छ भ्रष्टाचार गरौँ, कसरी हुन्छ मुलुकको भूभागहरू बेचौँ, उहाँहरूको चाहना र इच्छा भनेको यही हो के. जसरी हुन्छ कसरी हुन्छ नेपाली जनतालाई गुलाम बनाऊ, कसरी हुन्छ नेपाली जनतालाई दासको रूपमा हेरौँ, त्यही हो भनेको के. गौरवशाली रोस्टममा गएर चाहिँ सुशासनका कुरा गर्नुहुन्छ उहाँहरू, हेर्नुहोस् न, समृद्धको कुरा गर्नुहुन्छ, सुखी बनाउँछौँ नेपाली जनतालाई भन्नुहुन्छ उहाँले. आजसम्म तपाईँले केही गरेको देख्नुहुन्छ परिवर्तनको नाममा? यहाँ केही भए यहाँ तपाईँको लागि परिवर्तन भयो कि, लोकतन्त्र भन्छन्, गणतन्त्र आयो, तपाईँको लागि चाहिँ 7 सालको परिवर्तन भयो, 46 सालको परिवर्तन भयो, 62-63 सालको परिवर्तन भयो, हो कि होइन. बारम्बार परिवर्तनको नाममा रिभोल्युसन भयो तर जनताको जीवन स्तरमा इभोल्युसन आउने काम भएन के एक हिसाबले. हामीले इभोल्युसन खोजेको, हामीले चेन्ज खोजेको हो. हामीलाई तपाईँको लिएर चाहिँ जुनसुकै शासन प्रणाली आए पनि हामीलाई सरोकार होइन नि. हाम्रो चाहना के हो भनेदेखि भोलि हामी विदेशी न बाध्य नपरौँ भन्ने हाम्रो चाहना हो कि एक हिसाबले. भोलि गएर हाम्रा दिदीबहिनीहरू विदेशीको दास भएर त्यहाँ काम नगरौँ भन्ने हाम्रो चाहना हो कि. भोलिको दिनमा हामी जुन अब रहरले जुन हामी अब जुन बाध्यताले विदेशी न परेको अवस्था छ नि, भोलिको दिनमा हामी रहरले यो युरोपियन कन्ट्री जस्तै अब अस्ट्रेलियन कन्ट्रीहरूमा हामी भिजिट गर्न जाउँ भन्ने हाम्रो चाहना हो कि एक हिसाबले. काम गर्नको लागि होइन, रहर के रहर कस्तो रहेछ भनेर यसो हेर्नको लागि कि, घुमफिर गर्नको लागि कि, केही दिनको लागि यसो भ्रमणको लागि, त्यो हो नि त, भिजिट भिसामा जाने के. तर त्यो अवस्था आउला त
होइन त्यो अवस्था विगतमा थियो कि तर अहिलेका यी राजनीतिक दल भनौँदाहरूले मुलुकलाई अब यो विश्वको एक मात्रै नमुना यद्यपि अब सुन्दरको सूचीमा पनि हेर्ने हो भने विश्वसम्म एक नम्बरमा पर्ने मुलुक आज मुलुकको अवस्था कस्तो छ हेर्नुहोस् न. सोमालियाको हालत भइसक्यो मुलुकको अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने देशमा तपाईँको लिएर चाहिँ निर्यातमुखी अर्थतन्त्र छैन न देशमा भौतिक पूर्वाधारै केही खडा हुन सकेको छ. जसरी हुन्छ बारम्बार भ्रष्टाचार मात्रै मचाइरहेका छन् जनताको जनताले तिरेको करमा सो मस्ती गरेका छन् यिनीहरूको चाहना र इच्छा भनेको त्यही हो कि. यो कहिलेसम्म होला यति धेरै कुराहरू जस्तो व्यतिथिको कुरा गर्नु होइन नेपाली जनताको जबसम्म घैटोमा घाम लाग्दैन तबसम्म हामीले यही देख्छौँ कि नभए हामीले बारम्बार जब चुनाव आयो कि यिनीहरू जब खोक्रा राष्ट्रवादका कुरा गर्छ त्यति बेला हामीले बारम्बार जनतालाई सचेत गराउँदै हिँडेका हो नि एक हिसाबले. र जनता भन्छ अब हामी परिवर्तनलाई भोट हाल्छौँ अब हामी विकास प्रेमी नेतालाई मत हाल्छौँ भनेर भनेका हो नि बारम्बार यिनीहरूले 46 सालदेखि हामीले बारम्बार यिनै राजनीतिक दललाई हेरौँ अब यिनीहरूबाट परिवर्तन कतै पनि सम्भव छैन. यिनीहरू जसरी हुन्छ लुट्न मात्रै आएका हुन् भनेर उहाँहरूले नै भन्नुहुन्थ्यो कि. अब हामी अब देश र जनताको पक्षमा काम गर्ने खालको युवालाई हेर्छौँ अब किनभनेदेखि युवा भनेको देशको कर्णधारहरू हुन् भनेर उहाँहरूले भन्नुहुन्थ्यो कि. तर यद्यपि तपाईँको चुनाव पश्चात यो देखिएन यो रूपान्तरण कतै पनि हुन सकेन नि त एक हिसाबले. अलिकति परिवर्तन आउला होइन राष्ट्रिय स्वतन्त्र पार्टी र रापरपा पनि नयाँ भएर पहिलोचोटि सरकारमा गएको छ भन्ने आशा लाग्दा लाग्दै होइन सोच्दा सोच्दै फेरि उहाँहरू दुवैजना सरकारबाट बाहिरिनु भयो. नेपाली जनताले त थोरै भए पनि आस बोकेका थिए नि त पहिलेको भन्दा केही चेन्ज हुन्छ कि जनजीवन उकासिन्छ कि भन्ने खालको सोच त थियो तर त्यो हुन सकेन. मेरो बुझाइ चाहिँ के छ भनेदेखि नेपाली जनताले नेपाली काङ्ग्रेसको जति मत किन राष्ट्रपालाई नदिएको त त्यसमा नि प्रश्न चिन्ह रहला नि त एक हिसाबले. राप्रपालाई किन त्यति मत दिएर नजिताएर पठाएको प्रतिपक्षमै बस्नको लागि पठाए भए त कुनै उपयुक्तै रहेन नि भने उहाँहरू जाने त सरकारमा पुर्याउनु पऱ्यो नि त काम गर्नको लागि त्यति सिट पनि जिताएर पठाइदिनु पऱ्यो नि त नेपाली जनताले पनि कि. अनि परिवर्तनको आशा गरेर हुन्छ भने के पहिला कुरो भनेको मैले बारम्बार भन्ने एउटा शब्द छ कि तपाईँको लिएर गर्छु कि तपाईँको गोरु खुवाएर कतै पनि हामीले दुध खाने आश देखेर गरेर हुन्छ हुँदैन नि कतै पनि गाई पाल्नुपर्छ दुध खानको लागि त भनेर यो हो कि एक हिसाबले. यहाँले अघि सत्ता आलो पालो चलाउने कुरा गर्नुभयो प्रधानमन्त्री आलो पालो चलाउने कुरा गर्नुभयो अहिले प्रधानमन्त्री राष्ट्रिय सहमति रे के राष्ट्रिय सहमतिको कुरा गर्नुभयो अहिले पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ अब को हुनुहुन्छ त होइन अब यो मैले जहाँसम्म अब मैले पनि बिहान भर्खर एउटा बुद्धिजीवीसँग यसो लिङ्क राखेर होइन मैले हिजो आज अलिकति न्युजबाट अलिकति मेरो स्टडीको कारणले अलिकति न्युजप्रति मैले ध्यान दिन पनि पाएको छैन कि एक हिसाबले. र एउटा एकजना बुद्धिजीवीसँग भेट भएको थियो उहाँले भन्दै हुनुहुन्थ्यो कि अनि उहाँले मलाई विभिन्न अब बुद्धिजीवीहरूसँग पनि कुरा भएको थियो हाम्रो यसो चिया पसलमा कुरा पनि गफ पनि भएको थियो गोसेप पनि भएको थियो. र उहाँले के भन्नुभयो भनेदेखि 3 वर्षको कार्यकालको लागि चाहिँ पुष्पकमल दाहालले 1.5 वर्षको कार्यकालको लागि चाहिँ लगभग करी शेरबहादुर देवारे होइन अनि तपाईँको लिएर चाहिँ 1 वर्षको लागि माधव कुमार नेपालले के त्यो कुरा आएको छ कि एक हिसाबले. अब राष्ट्रपति र पोपेटको रूपमा त रामचन्द्र पौडेल भइहाल्यो एक हिसाबले यस्तो छ. ल हेर्नुहोस् अब नेपालको राजनीति कतातिर जाला त अब नेपालको राजनीति अब यस्तै भ्रष्टाचारी तपाईँको लिएर चाहिँ मुलुकलाई विखण्डनको बाटोमा लैजाने खालको लैजाने खालको अब यो दलालहरूले नेतृत्व गरेका छन् अहिले पनि यो सत्तामा यिनीहरू नै छन् एक हिसाबले. अब हामीले बोलेर मात्रै त चेन्ज हुनेवाला छैन नि त भने उत्रिनु पऱ्यो नि त फिल्डमा भनेको के नेपाली जनतालाई हामीले सचेत गराएको त्यसै कारणले हो नि त भने बारम्बार यो बोलेर त के हुन्थ्यो भने आज बोले तपाईँको लिएर चाहिँ मान्छेले हो भन्ला नि होइन अब तपाईँको लिएर चाहिँ हुटिङ देला नि त्यति त हो नि भने हामीले पाउने भनेको त्यति होइन भनेको के गुड जब भन्ला नि यही भन्ला नि उत्रिनु पऱ्यो नि भनेको कि यो घरमा बसेर कोठे वाइफाईले कतै पनि परिवर्तन हुनेवाला छैन कि. घरमा बसेर फेसबुक चलाएर स्टाटस ठोकेर मात्रै हुँदैन कि आउनु पऱ्यो नि. श्रीलङ्काको भौतिक अवस्था कस्तो छ हो त्यसरी नै नेपाली जनता पनि सडकमा उत्रिनु पऱ्यो एकचोटि परिवर्तनको लागि लड्न सक्नु पर्यो के. परिवर्तन नेताबाट नभएर जनताबाट गर्न सकिन्छ भन्नु खोज्छ. जनताको परिवर्तन चाहियो कि हामीले खोजेको भनेको के सडकमा आउँदैमा परिवर्तन होला त भन्ने पनि हुन्छ नि त. आजसम्म कतिचोटि यहाँ नै सडकमा जानुभयो अरू कतिचोटि जानुभयो तर खासै परिवर्तन जे खोजेर जानुभएको थियो त्यो चाहिँ पाउनु भयो जस्तो मलाई लाग्दैन. अब हेर्नुहोस् होइन अब सङ्ख्याले पनि तपाईँको लागि म्याटर गर्छ पहिला कुरो हेर्नुहोस् होइन
अब हामी आन्दोलन गर्ने भनेको राष्ट्रघाती सन्धि र सम्झौतालाई पारित नगर भनेर हामीले बारम्बार तपाईँको लेगेसी एमसिसीको विपक्षमा हामीले बारम्बार आवाज उठायौँ होइन। तर यद्यपि यिनीहरूले नेपाली जनतालाई तपाईँको लेगेसी थाङनामा सुटाएर नेपाली जनताको विपरीत लोकतन्त्रको विपरीत गणतन्त्रको विपरीत पनि यिनीहरूले काम गरे। कहाँ छ भने गणतन्त्र भनेको कि त्यहीँबाट बुझ्न सक्दैनौ ए बाबा नेपाली जनताले बाबा सत्ताका मालिकहरू त हजुरहरू यो यसलाई पारित नगरिदिनुहोस् बरु हामी तपाईँहरूलाई बरु एक एक रुपियाँ चन्दा उठाएर भए पनि भिख मागेर भने तपाईँहरूलाई पाल्छौँ भनेर हामीले भनेका थिएनौँ। यिनीहरूले खोइ सुनेका खोइ माने त मानेन नि एक हिसाबले। त्यो हो नि त पहिलो कुरो भनेको हामी पञ्चशीलको सिद्धान्तलाई आत्मसात गर्छौँ के एक हिसाबले भनेको के यी भ्रष्टाचारीहरू त जसरी हुन्छ गुलाम बनाउन चाहन्छन् नेपाललाई भनेको के अनि यिनीहरूको हैसियत पनि के छ र भनेको विदेशी मुलुकका तपाईँको लिएर गर्छ मन्त्री तपाईँको लिएर गर्छ राज्य मन्त्रीहरूले यिनीहरूलाई हेर्ने हैसियत हेर्नुहोस् त एकचोटि अमेरिकाको तपाईँको लिएर चाहिँ प्रेसिडेन्ट यिनीहरूलाई आएर भेट्छन् कतै पनि आउँदैन नि यिनीहरू यिनीहरूले भेट्ने मौका पनि पाउँदैन अब युएसए गयो भने पनि सामान्यताको तपाईँको लिएर चाहिँ फेडरल स्टेटको मिनिस्टर पनि आएर यिनीहरूलाई भेट्न सक्दैन के यिनीहरूको हैसियतै छैन के तपाईँको लिएर गर्छ किनभनेदेखि यिनीहरू भनेको उनीहरू नेपाली अनुहार परेको विदेशी कफी बुटेलीहरू हुन् कि यिनीहरू भनेको विदेशीले जे चाहे त्यही हुन्छ क्या यिनीहरूले विदेशीले जे चाहे त्यही हुन्छ भने त अस्ति इन्डियाबाट जुन मेसेज लेख्नु भएको थियो होइन त्यही अनुसार नै राष्ट्रपति हुनुहुन्छ होला नि त होइन अब तपाईँको लिएर चाहिँ के छ भनेदेखि के अरे उहाँले त अब तपाईँको लिएर चाहिँ सोसल एक्टिभिटिजहरूलाई फोकस गर्नुभएको छ स्पेसल्ली होइन अब तपाईँको लिएर चाहिँ एसी मुनिले हजुर होइन अब तपाईँको अनुराधा कोइरालालाई स्पेसल्ली अनुराधा कोइरालालाई फोकस गरेको तपाईँ हामीले ट्विटरमा देख्यौँ कि अब अनुराधा कोइरालाको पनि नागरिकताको विषयमा त्रुटि आएको छ अहिले त यद्यपि उहाँले पनि उहाँको पनि दुध दुले नआएको जस्तो चरित्र त देखेनौँ नि एक हिसाबले। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुट्याएको र यहाँले भन्नुपर्ने कुरा छ भने राखिदिनुहोस्। अब नेपाली जनतालाई म के आह्वान गर्छु भनेदेखि अब हामी कुनै पार्टीको अन्डरमा नरहौँ होइन अब मुलुक नरहने अवस्थामा छ र मुलुकलाई बचाउनुपर्छ। अब तपाईँ हामी अब भोलिको दिनमा नेपाली भनेर जुन स्वाभिमान छ होइन जुन इज्जतका साथ हामी बाँचिरहेका छौँ त्यसलाई नभेट्न दिनको निमित्त तपाईँ हामी एकपटक सडकमा उम्यौँ र यी सत्ताका मालिकहरूलाई ठेगाना लगाउनुपर्छ। यिनीहरूलाई बारम्बार हामीले हेरिसक्यौँ यिनीहरूबाट कतै पनि परिवर्तन सम्भव हुनेवाला छैन। तपाईँहरू कुनै पनि पार्टीको भत्ता र सत्ताको लागि कतै पनि लोभ र प्रलोभनमा नपर्नुहोस् होइन। यिनीहरूले यिनीहरूको भनेको झुटो आश्वासन हो। त्यो चुनाव आउनुभन्दा अगाडि कति दिवासपनाहरू यिनीहरूले बाँडे जब चुनाव सके पश्चात यिनीहरूको आचरण यिनीहरूको बानी यिनीहरूको नेचर कस्तो रहेछ भनेर तपाईँहरूले छर्लङ्गै बुझ्न पाउनु भयो नि एक हिसाबले भनेको के यिनीहरू विकास गर्नको लागि आएको रहेछ नि त रहेन छ नि त एक हिसाबले हो कि होइन। यिनीहरूलाई कसरी हुन्छ सत्ता टिकाउनु छ क्या पहिला कुरो भनेको सत्ताको लागि यिनीहरू जे जस्तो किसिमको गतिविधि गर्न पनि तयार रहेछन् भनेर तपाईँ हामीले बुझ्न सक्यौँ नि भनेको के हो यही भन्न चाहन्छु कि अब राष्ट्रियताको पक्षमा देशको स्वाधीनताको निमित्त होइन देशको भौगोलिक अखण्डता बचाउनको निमित्त अब हामीलाई भन्ने बेला देशको सार्वसत्ता सम्पन्न नीति भनेर भनिन्छ यो यद्यपि पनि रहेन। अब यसलाई बचाउनको निमित्त अब र नेपाली आमाको अस्मिता जोगाउनको लागि तपाईँ हामी एकचोटि सडकमा उम्यौँ यी सत्ताका मालिकहरूलाई ठेगाना लगाउँ अब यिनीहरूलाई उन्मूलन अथवा परास्त गर्नको लागि अब तपाईँ हामी सबैभन्दा एकजुट हुनुपर्छ र यिनीहरूलाई चार बाटा मोडेर यो नेपालबाट कटाउनुपर्छ भन्ने मान्यताले अब हामी अगाडि बढ्नुपर्छ कि हस्। यहाँले आफ्नो निकै नै महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद। जय देश जय स्वाभिमान।